माननीय श्री अशोक कुमार राई, समय 6 मिनट, यसपछि माननीय श्री माधव कुमार नेपाल। सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्नुभएको विश्वासको मतमाथि छलफल गर्न उपस्थित भएका छौँ। यो रोस्टममा 2079 साल मङ्सिर 4 गते सम्पन्न निर्वाचन पश्चात निर्वाचित भएर पहिलो पटक उभिरहँदा म सबैभन्दा पहिले यसपटकको निर्वाचन प्रक्रियामा संलग्न हुने सम्पूर्ण मतदाताहरू, नेपाली जनतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निर्वाचन आयोग जसले अप्ठ्यारो कामलाई सजिलो गरी सम्पन्न गरेको छ निश्चय नै धन्यवादको पात्र छ, र माननीय सदस्यहरू जो निर्वाचित भएर पाल्नु भएको छ उहाँहरू सबैलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो यसपटकको निर्वाचन प्रक्रियाले नेपालको संविधान 2072 एक कदम अगाडि प्रयोगमा अगाडि बढाएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाएको छ। सभामुख महोदय, यस प्रकारले नेपाली राजनीति र हामीले ल्याएको परिवर्तन अगाडि बढिरहने सिलसिला जारी रहँदा रहँदै पनि जनताका विकासका उपलब्धिहरू प्राप्त गर्ने आकाङ्क्षाहरू अझै अधुरा छन्, अपुरा छन्। हामी विकासका पूर्वाधारहरू, संरचनाहरू निर्माण गर्ने चरणबाट गुज्रिरहेका छौँ। मलाई लाग्छ पूर्व प्रधानमन्त्रीजीहरू कसैले पनि गर्न नचाहेर होइन, गर्न चाहँदा चाहँदै पनि विकास हठात् अचानक टप्किने विषयवस्तु नभएको हुनाले, यो एउटा क्रमबद्ध प्रक्रिया भएको हुनाले पनि कैयौँ कुराहरू हुन सकेनन्, हुन सक्ने कुराहरू पनि हुन सकेनन् भन्ने कुरामा हाम्रो आलोचना हुन सक्छ। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता, विश्वासको मत माग्ने क्रममा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरू निश्चय नै माननीय छन्, र हामीले कार्यान्वयन गर्नै पर्ने, कार्यान्वयनमा लग्नै पर्ने कुराहरू छन्। तसर्थ हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको संसदीय दलले उहाँलाई, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिने निर्णय गरेको बेहोरा निवेदन गर्न चाहन्छु। अर्थतन्त्रमा चुनौतीहरू छन्, बेरोजगारी यथावत छ, सामान्य जनशक्ति मात्रै होइन बौद्धिक जनशक्ति पनि पलायन भइरहेको अवस्था यथावत छ। त्यसलाई रोकेर रोजगारीको सृजना गर्नुपर्नेछ। अहिले पनि मुलुकमा विभेदकारी व्यवस्थाहरू
कायमै छन्। ऐन कानून विधि विधानहरू समेतमा विभेद रहेको अवस्थातर्फ पनि संसदले सरकारले ध्यान दिनुपर्ने अवस्था छ। चाहे त्यो जातीय विभेद होस्, चाहे त्यो क्षेत्रीय विभेद होस्, चाहे त्यो लङ्गीय विभेद होस्, चाहे त्यो वर्णगत विभेद होस्, विभेदहरू अन्याय हुन् र जुनसुकै क्षेत्रमा भएका भए पनि ती विभेदहरूको अन्त हुन जरुरी छ। त्यसतर्फ हामीले काम गर्न जरुरी छ। संविधानका राम्रा पक्षहरू अविलम्ब कार्यान्वयनतर्फ अग्रसर हुनुपर्ने पक्षहरूमा पनि हामीले पर्याप्त काम गर्न बाँकी छ। पहिचानलाई सम्बोधन गर्ने खालका स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र निर्माण गर्ने व्यवस्था सम्बन्धी ऐन कानुनहरू आजसम्म बन्न सकेका छैनन्। बन्न नसकेको मात्रै होइन, मस्यौदा भइसकेको ऐन अगाडि जान सकेको छैन। हामी संघीयतामा गइसकेका छौँ, तर प्रदेशहरूले काम गर्न सक्ने खालको वातावरण दिन सकेका छैन। मलाई 74 पछि निर्माण भएका प्रदेश सरकारका मुख्यमन्त्रीजीहरूले गरेको क्रन्दनको याद आज पनि भइराखेको छ। त्यसकारण हामीले सङ्घीयतालाई काम गर्न सक्ने अवस्थामा लैजानुपर्ने आवश्यकता छ। र त्यस्तै गरेर हाम्रो कर्मचारी तन्त्र, राजस्व उठेन, पैसाकै अभाव भएर काम गर्न सकिएन भन्ने एउटा कुरा हो, तर भएको पुँजीगत खर्च, भएको विकास बजेट पनि 70% भन्दा बढी खर्च गर्न सकेको अवस्थामा देखिँदैन। यस हिसाबले हाम्रो कर्मचारी तन्त्रलाई यो प्रक्रियामुखी होइन, फाइलहरू चाहिँ घुमाएको घुमाएकै गर्ने खालको अनि काम चाहिँ कम हुने खालको कर्मचारी तन्त्रलाई हामीले कार्यमुखी बनाउनु पर्ने आवश्यकता त्यत्तिकै टड्काको रूपमा रहेको छ। र यो हिसाबले हेर्दाखेरि अहिले पनि हामीले पहाड, मधेस, हिमाल सबै ठाउँका बासिन्दा नेपाली जनताहरूलाई पहिचान, सम्मान, समानता दिने कुराको प्रत्याभूति गर्दै दिँदै राष्ट्रिय एकतालाई सुदृढ गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। र यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल सक्षम हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उपयुक्त पात्र हुनुहुन्छ भन्ने विश्वासका साथमा हाम्रो पार्टीले विश्वासको म दिने निर्णय गरेको बेहरा पुनः जाहेर गरेर बिदा हुन्छु। धन्यवाद। अब माननीय श्री माधव कुमार नेपाललाई बोल्न समय दिन्छु। यसपछि माननीय श्री अनिता देवी।